उन्नत खेती प्रविधिको समुचित प्रयोग गरी बढीभन्दा बढी उत्पादन भित्र्याउनु हामी सबैको उद्देश्य हो। चाहे जमिनको तयारीमा होस्, उन्नत बिउ बिरुवाको प्रयोगमा होस्, मलखा तथा रोग किरा नियन्त्रणको लागि विभिन्न विषादीको प्रयोगमा होस्, सन्तुलित र समुचित प्रयोगमा ध्यान दिनु जरुरी हुन्छ। खेती व्यवसायमा आउन सक्ने विभिन्न चुनौती र समस्यालाई समाधान गर्न सके मात्र राम्रो उत्पादनको अपेक्षा पूरा हुन सक्छ। यसैको प्रयास स्वरूप आजदेखि हामीले तपाईँका समस्या अथवा जिज्ञासालाई विशेषज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ, हरेक मङ्गलबार ठिक यही समयमा। मेरो रामप्रसाद आर्याल, फर्जङ गाविस, वार्ड नम्बर 5, गुलमी, अस्थायी अहिले बसोबास टिकापुर, ब्लक नम्बर 9। अहिले त अब धेरै समस्या भइरहेको, अब बच्चा अब अहिले भर्खरै तत्कालै कुरा आएन, एउटा माउ अब बच्चा जन्मायो, 7 बच्चा जन्मायो, 7 दिनको अवसरमा एउटा माउ मरो, अब त्यो समस्यै हो, समस्या खड्को। अब त्यसको वास्तविकता के भयो भन्ने कुरा हामी पहिचान पाउन सकेनौँ। रामप्रसाद आर्यालज्यू, अहिले जुन खालको हजुरले समस्या राख्नुभयो, ती समस्याहरू भनेको त्यसको अवस्था अध्ययन गर्नको लागि मर्नुभन्दा अगाडिको अवस्था हेर्न पाएको भए पनि हुन्थ्यो र पछिल्लो अवस्थाको निरीक्षण गर्न पाएको भए पनि हुन्थ्यो, अन्तिममा सबलाई नै परीक्षण गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। त्यो हेर्ने अवस्था अहिले रहेन, त्यस कारणले सम्भाव्य कारणहरूमा भन्ने हो भनेदेखि अब बङ्गुरबाट धेरै बच्चा उत्पादन हुने जनावर हो, त्यसमा अब जन्माउने क्रममा उसको जन्माउने अवस्था सामान्य थियो कि थिएन, असामान्य अवस्थामा बच्चा पायो कि, अथवा उसको चाहिँ भित्र चाहिँ डिस्टुकिया भनिन्छ, जो एक दुईवटा पाठापाठी नै अड्केका पनि थिए कि, त्यो उसले राम्रोसँगले चाहिँ निकाल्न सक्यो कि सकेन, त्यसलाई एउटा लिन सकिन्छ। अर्को कुरो के हुन्छ भने धेरै बच्चाहरू उत्पादन गर्ने बङ्गुर भएकोले गर्दाखेरि ऊ आफैमा पनि रगतको कमी, एनिमिया हुने समस्या पनि थियो होला, र त्यो एनिमिया भयो भनेदेखि उसको विकनेसको कारणले पनि मरेको हुनसक्दछ। अर्को कुरो, उसले धेरै बच्चालाई चाहिँ दुध सप्लाई गर्नुपर्ने हुन्छ र दुध खाँदा खाँदा उसको दुधमा जुन हुनुपर्ने क्याल्सियमको लेभल मात्रा घट्यो भनेदेखि त्यतिकै नै मेल फिभर जस्तो भएर पनि मरेको कारण चाहिँ म अनुमान गर्न सक्दछु र त्यो हुनसक्छ होला। अब सबै स्थिति हेर्नको लागि असम्भव भएको कारणले यी मुख्य कारणहरू मैले देखेको छु। मुख्य कुरो व्यवस्थापन, उसको पेटको बच्चाहरू मरेको अवस्था कुनैसँग जुधेर ठोकिएर यस्तो अवस्था हो भने उसको बच्चा जन्माइ असामान्य भएको कारणले पनि मरेको हुने मलाई लाग्दछ। अब पेटमा पाल पर्ने भएपछि त्यसको चाहिँ अलिकता पेटको खराबीको कारणले गर्दाखेरि कुनै त्यसको पातलो झिल्लीहरू रप्चर भएको कारणले पनि हुनसक्छ, पाठापाठीहरूको मुभमेन्ट बढी भएर पनि पेटमा पाठेघरमा चाहिँ पाल पर्न सक्छ। अब यसमा चाहिँ यसको पूर्ण बचावट गर्नको लागि हामीले सकेसम्म व्यवस्थापन चाहिँ अति राम्रो हुनुपर्दछ र पाठापाठी पाउने माउहरूलाई एक महिना अगाडिदेखि नै तिनीहरूलाई चाहिँ छुट्टै प्रसुति कोठामा चाहिँ राखेको हुनुपर्दछ। त्यसले गर्दाखेरि सिङ्गल राख्दाखेरि यी ठोकिएर मिचिएर मर्ने चान्सेसहरू चाहिँ रहँदैन, एउटा त्यो हुनसक्छ। अर्को कुरो, पाठापाठी अब अड्केको सम्भावनाको अध्ययन गर्दाखेरि ब्याउनिने अवस्थामा अब कतिवटा पाएर चाहिँ कतिवटा ब्लकमा परे भन्ने अनुमान गरेर उसले कति अप्ठ्यारो मानिरहेछ, ऊ कति छटपटाइरहेछ, यदि त्यो भयो भनेदेखि चाहिँ चिकित्सकको सल्लाह लिएर तिनीहरूलाई चाहिँ हात हालेर पनि बच्चा निकाल्नुपर्ने अवस्था देखिन्छ, अनिखेर मात्रै भित्रको पाठापाठी निकाल्न सकिन्छ र त्यसरी पनि सम्भावना कम रहन्छ। र अब भ्याउने माउहरूलाई अगाडिदेखि नै अलिकता आइरनको इन्जेक्सनहरू पनि दिइराख्नुपर्ने हुन्छ, जो बजारमा पाइन्छ इन्फेरल इन्जेक्सन, त्यसको प्रयोग पनि भइरहेको भनेदेखि एनिमिया, रक्त अल्पता जस्ता रोगहरू बाट चाहिँ बचाउन सकिन्छ। क्याल्सियमको कमीको चाहिँ अब बजारमा पाइने अब फिड सप्लिमेन्टमा चाहिँ अनि अस्टो क्याल्सियम जस्ता क्याल्सियमका सोर्स भएका औषधिहरू दानामा अगाडिदेखि टाइम टु टाइम खुवाइराख्यो भने क्याल्सियम कमी हुने समस्या पनि हट्छ। हामीलाई एकदम जागरुक छ, हामी त तालिमहरू पाएको खण्डमा हामी गर्न तयार छौँ, किनकि अहिले 40 बङ्गुरबाट हामी 80 बङ्गुरमा अब सफल बाटोमा लगाइरहेका छौँ भने भोलि 5-7 बङ्गुर बनाउँला, दिनको 2-3 यहाँबाट कटिङ गरौँला, 5-7 उत्पादन गरौँला भनेर लगाइएछ भने भए अब त्यो नचाहना, चाहना बिना त छैन, हाम्रो चाहना छ तर हामी त्यसमा अहिले
पिछाडिएका छन्। धन्यवाद अरियालज्यू, असाध्यै राम्रो प्रश्न गर्नुभएकोमा सबैलाई पनि बढी उपयोगी हुने मैले ठानेको छु। र यो बङ्गुर पालन व्यवसायलाई एकदम सुव्यवस्थित गर्नको लागि र फाइदाजनक बनाउनको लागि र प्रतिफलमुखी बनाउनको लागि बङ्गुरको निर्धारित खोरको नमुना अनुसार खोर बनाउनु पर्ने आवश्यक छ। खोरको व्यवस्थापन असाध्यै राम्रो हुनुपर्दछ। यसको लागि स्थानको छनौट पनि एकदम अल्को ठाउँमा, पानी नजम्ने ठाउँमा र निकासको राम्रो प्रबन्ध भएको ठाउँमा बनाउन सक्यो भनेदेखि धेरै हदसम्म चाहिँ यसको राम्रो छनौट भएको मानिन्छ, ठाउँको छनौट भएको मानिन्छ। र त्यसदेखि बाहेक राम्रो जातहरूको छनौट हुनुपर्दछ र त्यस्ता खाले समस्या भएका माउहरू नभएका चाहिँ सन्तानबाट चाहिँ पुस्ताका चाहिँ बच्चाहरू ल्याएर पालन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ विश्वासिलो फार्म अथवा सरकारी फार्मबाट बच्चाहरू रेकर्ड हेरेर, उनीहरूको वंशजको रेकर्ड हेरेर ल्याउनु पर्ने नितान्त आवश्यक देखिन्छ। र पानीको पर्याप्त सुविधा भएको ठाउँ पनि छनौट गर्नुपर्दछ, किनभने बङ्गुर फार्मलाई धेरै नै पानीको आवश्यक पर्दछ। एक त बङ्गुर आफैले नुहाउनको लागि पनि आवश्यक पर्छ भने उसको वासस्थानलाई, सधैँ खेल्ने ठाउँहरूलाई सफा राख्नको लागि पनि पानी निरन्तर बगिराख्ने ठाउँ चाहिँ चाहिन्छ। भुइँहरू स्थानीय स्तरमा जम्मै घरहरू कच्चा पदार्थले बने तापनि यसका भुइँ र पर्खालहरू चाहिँ सिमेन्टेड गरेर पानीको लिकेज नहुने गरी नचुहुने पक्की फ्लोरहरू बनाउनु पर्दछ। पक्की बनाउँदाखेरि पनि त्यस्तो चिल्लो खालको, चिप्लिने खालको बनाउनु भएन, केही खस्रो खालको सिमेन्टेड फ्लोर गर्नुपर्छ। अब यसमा चाहिँ विभिन्न उमेर अवस्था अनुसार एउटा बङ्गुरलाई, माउ बङ्गुरहरूलाई जो ब्याउनको लागि पालिन्छ तिनीहरूको लागि चाहिँ 8x8 7x8 फिटमा चाहिँ खोरको एउटा कोठाको निर्धारण त्यसरी गर्नुपर्छ भने जो मासुको लागि पालिन्छ यिनीहरूलाई 6x7 वर्गाकारको क्षेत्रफलमा मासुको लागि बङ्गुर पाल्न सकिन्छ। त्यस्तै बिच सानो बच्चाहरू त त्यही खोरहरूमा नै अलि धेरै मात्रामा राखेर पाल्न सकिन्छ। पछि जति तौलहरू बढ्दै जान्छ तिनीहरूलाई अर्को कोठामा सार्ने व्यवस्था मिलाउनुपर्छ। आहार तयारी रूपमा पनि आहाराहरू त पाइन्छ नि, बङ्गुरको दानाको आहाराको फ्याक्ट्रीहरूमा पनि उत्पादन भइराखेको छ। तर त्यसो गर्नुभन्दा पनि अहिले कृषक आफैले स्थानीय स्तरमै पाइने कच्चा पदार्थ, खेर गएका वस्तुहरूको प्रयोग गरेर बङ्गुर पालेको प्रशस्त पाइन्छ। जसमध्येमा तपाईँको स्थानीय स्तरमा पाइने बङ्गुरका आहारामध्येमा होटेलमा खेर गएका खानाहरू र लोकल स्तरमै पाइने पिँडालुहरू, इस्कुसहरू, सिस्नोहरू खुवाएर पनि पाल्न सकिन्छ। र केराको एकदम भित्रको चुरो गुबोलाई निकालेर त्यसलाई काटेर पकाएर पनि खुवाउन सकिन्छ। र बिस्कुट फ्याक्ट्रीबाट निस्केका कच्चा पदार्थहरू पनि प्रयोग हुनसक्छ। चाउचाउ फ्याक्ट्रीबाट निस्केका उपपदार्थहरू पनि प्रयोग गरेर सस्तो रूपमा पालन गर्न सकिन्छ। ती चिजहरू स्थानीय स्तरमा पाइने भए पनि सस्तो पनि हुन्छ। र तरकारी खेती गरेर त्यसबाट आएका सागपातहरू, खेर गएका चिजहरू पनि पकाएर खुवाउन सकिन्छ। जब होटेलका चिजहरू, अरू केही प्रोटिनयुक्त, कार्बोहाइड्रेटयुक्त चिजहरू पनि त्यसमै समावेश हुने भएकोले गर्दाखेरि त्यसबाट फाइदाजनक भएकै पाइन्छ र पुगेको छ। जब नपुग्ने कुराहरूमा मिनरल्सहरूको मात्रा अलिक पुगेको हुँदैन र माइक्रोन्युट्रियन्टहरूको मात्रा अलिक पुगेको हुँदैन, त्यसको लागि थप फिड सप्लिमेन्टको पनि व्यवस्था सँगसँगै गर्नुपर्छ। हामी सम्बन्धित निकायबाट यसको, यसलाई अब हामी तालिमहरू यसको लागि उपलब्ध के कसरी जानुपर्छ, कसरी गर्नुपर्छ, अब र कृषि विकास, कृषि पशुले जिल्लाले के हामीलाई सहयोग गर्न सक्छ? अब जहाँ व्यावसायिक रूपमा चाहिँ बङ्गुर पालन गरिन्छ ती किसानहरू आफै पनि अलिकति केही प्राविधिक तालिमहरू लिएर सुरुवात गर्दाखेरि पनि राम्रो हुन्छ। यदि नजिकैको सेवा केन्द्रमा रहेका पशु सेवा प्राविधिकहरू, जिल्ला पशु सेवा कार्यालयमा रहनुहुने पशु चिकित्सकज्यूहरूलाई बारम्बार त्यो फार्मको निरीक्षण अवलोकन गर्ने व्यवस्था मिलायो भने तिनीहरूको सामान्य रूपमा स्वास्थ्य परीक्षण देख्दाखेरि नै थाहा हुन्छ, त्यो व्यवस्था गर्नुपर्छ। यसमा अब नेपाल सरकारको जुन सेवा
प्रवाह गर्ने यो विभिन्न संरचनाहरू पशु सेवा कार्यालय पशु सेवा केन्द्रहरू र केन्द्रमै पनि बङ्गुर कुखुरा प्रवर्धन कार्यमा लागि परिरहेको केन्द्रीय बङ्गुर कुखुरा प्रवर्धन कार्यालय पनि छ। त्यसमा हामीले जति पनि आउने कृषकहरूलाई हामीले परामर्श सेवा पनि उपलब्ध गराउने गरेका छौँ। हामीबाट उत्पादन भएको बङ्गुर पालन पुस्तिका पनि छ, यसलाई चाहिँ व्यापक रूपमा प्रसारण गर्ने हाम्रो उद्देश्य पनि हो र त्यसतिर इच्छुक कृषक दाजुभाइ दिदीबहिनीहरूले जति पनि परामर्शका सेवाहरू हुन् प्राविधिक सेवाहरू हुन् त्यो किताबमा उल्लेखित गरिएको छ र ती किताब दिनुको साथसाथै अधिकृत कर्मचारीहरूबाट उहाँहरूलाई सरसल्लाह र प्रारम्भिक ज्ञान चाहिँ दिलाउन हामी सक्छौँ र त्यही बमोजिम नै हामीले गरिरहेका छौँ। समय सापेक्ष हामीले वर्षमा तोकिएको कार्यक्रमहरू विभिन्न स्थानहरूमा हामीले तालिम पनि सञ्चालन गर्दै आएका छौँ र सहकारी खेती कार्यक्रममा त झनै स्थानीय स्तरमै स्थलगत रूपमा बङ्गुर पालन सम्बन्धी तालिम दिने कार्यक्रमहरू पनि छ र सहकारी खेती लागू भएका ठाउँहरूमा जहाँ बङ्गुर पालनको सहकारी संस्थाहरू छ ती सहकारी संस्थाका सबै सदस्यलाई बङ्गुर पालन सम्बन्धीको तालिमहरू पनि उपलब्ध गराउँछौँ र एकजना व्यक्तिलाई तालिम प्राप्त बनाइयो भने त्यसको आसपासमा रहेका व्यक्तिहरूले पनि त्यो तालिमको केही न केही प्रभाव चाहिँ जानी भएकोले गर्दाखेरि हामीले लाभदायक नै हुन्छ भन्ने ठानेका छौँ। अझै पनि म यस प्रसारणकै सँगसँगै थुप्रै किसान दाजुभाइहरूलाई सम्बन्धित स्थानमा आउनुभयो भनेदेखि र परामर्श लिन चाहनुभयो भने हामी दिन तयार छौँ। अब सम्पूर्ण इच्छा राख्नुहुने र पालिराख्नुभएका किसान दाजुभाइहरूलाई हामी के भन्दछौँ भनेदेखि अब बङ्गुर पालन गर्नु पहिला आफ्नो उद्देश्य चाहिँ निर्दिष्ट गर्नुपर्ने हुन्छ। बच्चा उत्पादनको लागि गर्ने हो कि बजारको लागि मासु उत्पादनको लागि पाल्ने हो यो दुइटै चिजहरू अलग अलग र अलि व्यवसाय फरक पर्ने भएको कारणले गर्दाखेरि छुट्टा छुट्टै व्यवस्थापनबाट अथवा दुवै एकैचोटि गर्ने हो भने अलिकता प्राविधिकीय तौर तरिका अप्नाएर आधुनिक खोर बनाएर र सामाजिक प्रदूषण पनि नहुने गरी टोल बस्ती भन्दा अलिकै फरक ठाउँहरूमा अरूलाई असर नपर्ने गरी व्यवसायीकरण गर्नुपर्ने जरुरी छ। मासुको मागको धेरै माग भइरहेको कारणले गर्दाखेरि हामीले यसलाई बढावा दिनुपर्दछ। यदि तपाईँहरूलाई यो पालन व्यवसाय सम्बन्धी केही प्राविधिक ज्ञानको कमी कमजोरी तरिकाहरूको बारेमा कमी छ भनेदेखि हामीसँग आउनुहोस् छलफल गरौँ र हामी त्यो अनुसारको प्राविधिक ज्ञान दिन तयार छौँ र विभिन्न ठाउँहरूमा बच्चा पाइने स्थानहरू र भएका नमुना खोरहरूको प्रदर्शन गराउने हामीसँग श्रव्य दृश्य पनि भएको कारणले गर्दाखेरि त्यसबाट पनि तपाईँहरूलाई धेरै ज्ञान उपलब्ध हुनेछ। यदि तपाईँसँग पनि केही समस्या अथवा जिज्ञासा छन् भने हामीलाई सोझै सम्पर्क गरेर वा आफ्नो समस्या लेखी पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो